सम्पूर्ण साथीहरुमा नमस्कार। आज मैले नेपालको 2025मा स्थान भन्ने टपिकमा चाहिँ एउटा नयाँ भिडियो लिएर आएको छु। ट्रिक सहितको भिडियो छ यो। परीक्षा लोक सेवा आयोग, शिक्षक सेवा आयोगबाट लिइने जुनसुकै परीक्षामा पनि महत्त्वपूर्ण टपिकको रूपमा यो रहेको हुन्छ। लगभग हेर्ने हो भने हरेक वर्ष नेपालको स्थान यो टपिकमा नेपालको स्थान कति छ भनेर सोधिरहेको हुन्छ। ल सुरु गरौँ है त। ग्लोबल पिस इन्डेक्स 2025मा नेपालको स्थान कति? 76औं स्थान रहेको छ। कसरी सम्झिने त भन्दाखेरि अब दिमागलाई ठन्डा बनाऊँ, अब आँखा चिम्लिम, के भनौँ? पिस भनेको शान्ति छ। के छ? मेरो शान्ति चाहिँ दिमागमा चाहिँ के छ? शान्ति साथमा छ भन्ने सम्झिम है। के भनौँ? शान्ति साथमा छबाट साथ छ आउँछ। यसरी सम्झिम है। यो घोक्नभन्दा पनि अब एकचोटि के सम्झिम भन्दाखेरि शान्ति साथमा छ भनेर सम्झिम। त्यसपछि 2 नम्बरमा रहेको छ हेनली पासपोर्ट। हेनली पासपोर्ट इन्डेक्स 2025मा नेपालको स्थान 101औं स्थान रहेको छ है। पासपोर्ट भनेको के हुन्छ भन्दाखेरि यो पासपोर्ट भनेको त पोर्ट भनेको एउटा कुनै एउटा बिन्दु हो। पोर्ट भनेको पास गर्नको लागि दुईतिर यसरी के गरेको हुन्छ भन्दाखेरि हामीले लाइन तान्नुपर्ने हुन्छ पास गर्ने। यहाँबाट पास हुन्छ नि त। जस्तै यो खोला, पुलको पनि के हुन्छ? पास गर्नको लागि दुईतिर बनाइएको हुन्छ अनि बीचमा एउटा पोर्ट हुन्छ, लाइन थोप्लो हुन्छ भन्ने कन्सेप्टले बुझिने। पासपोर्ट भनेको पास गर्नको लागि पोर्ट हुन्छ। त्यो भनेको 101 जस्तो देखियो नि त यो गर्दा 101 है। त्यसपछि मानव विकास सूचकाङ्क 2025मा नेपालको स्थान कति छ? 145औं छ, जुन चाहिँ 0.622 अङ्कको साथमा छ। यसलाई कसरी सम्झिने? मानव विकास भन्ने बित्तिकै हाम्रो विकास हामी जन्मिने बित्तिकै, हुर्किने बित्तिकै के गर्छौँ त? हामी पैतालाले हिँड्न थाल्छौँ नि त। पैतालाले हामी ताते गर्दै हिँड्न थाल्दाखेरि नै बुवाआमाहरू खुसी हुनुहुन्छ, हो मेरो छोरा हिँड्यो भन्ने खुसी हुनुहुन्छ। यसरी अब हामीले के सोच्नु पर्यो? मानव विकासको सूचकाङ्क भने पैतालाबाट सुरु हुन्छ भनेर 145औं भने सम्झिनु पर्यो। त्यसपछि गएर वर्ल्ड ह्याप्पिनेस। ह्याप्पिनेस भनेको के त? 92 स्थान अथवा 92 स्थानमा रहेको छ। अब ह्याप्पी भनेको के त? खुसीको के गर्ने? तपाईँले बयान गरेरै साध्य छैन। तपाईँ यति खुसी हुनुहुन्छ कि तपाईँ खुसीको बयान गरेर साध्य नै छैन। 92 स्थान। त्यस्तै गरी भ्रष्टाचारको अवधारणा सूचकाङ्क 2025मा नेपालको स्थान 107 रहेको छ है। नेपालको स्थान कति छ? 107 रहेको छ। अब भ्रष्टाचारीहरूलाई त के हुन्छ? 7.5को दशा लागेको हुन्छ। 7.5को दशा लागेको हुन्छ भने साथीबाट चाहिँ 107 सम्झिने है। 7.5को दशा भनेको 107 सम्झिने। त्यसपछि गएर प्रेस स्वतन्त्रता सूचकाङ्क 2025। प्रेस स्वतन्त्रता सूचकाङ्क 2025को स्थान कति छ? 90औं छ है। प्रेस स्वतन्त्रता भयो भने के हुन्छ? एकदम भव्य हुन्छ के? भव्य हुन्छ भने सम्झिम न। भव्य भनेको 90। प्रेस स्वतन्त्रता, यदि हामीले पत्रकारितालाई स्वतन्त्र रूपमा लेख्न दिने, अङ्कुश नलगाउने भने के हुन्छ? भव्य हुन्छ भने सम्झिने। के हुन्छ? भव्य हुन्छ। खोज पत्रकारिता हुन्छ भने सम्झिने। भोकमरी सूचकाङ्क 2025मा नेपालको स्थान 72औं भनेको छ। कसरी सम्झिने? नेपालमा 2072मा भूकम्प गएपछि के भयो त? भोकमरी सुरु भयो भने सम्झिने है। 72 सालको भूकम्पले भोकमरी आयो भने सम्झिने। आर्थिक स्वतन्त्रता सूचकाङ्कमा 131औं स्थान भनेको छ। हेर्नुहोस् है, आर्थिक सूचकाङ्क आर्थिक लेख्दाखेरि कस्तो छ? यो 3 जस्तो छ अनि यो लेख्दाखेरि कस्तो छ? 31 जस्तो छ। हो, यो 31बाट के सम्झिने? 131 सम्झिने। आर्थिकको 131 सम्झिने। त्यसपछि जलवायु परिवर्तनको जोखिम सूचकाङ्क 2025मा नेपाल 96औं स्थानमा रहेको छ। अब के सम्झिनु पर्यो भने नेपाल चाहिँ जलवायु जोखिममा चाहिँ छैन भनेर सम्झिने। छैनबाट 96 हुन्छ है 69। दिगो विकास सूचकाङ्क 2024मा नेपालको स्थान 95 छ है। 95 छ। यदि दिगो विकास भएन भने धौ हुन्छ भने सम्झिने। के गर्न? बाँच्न भने सम्झिने। धौ भनेको 9, बाँच्न भनेको 5 भने सम्झिने। 9 5 स्थानमा है। दिगो विकास यदि भएन भने के हुन्छ त? बाँच्न धौ हुन्छ। धौ हुन्छ बाँच्न भने 9 5 95 भने सम्झिने। अब एकल साहसिक यात्रा अथवा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025मा नेपालको स्थान 7औं छ है। एकल साहसिक यात्रा छ नि त। एकल मात्रै नजाने कि एक्लै साथमा भने सम्झिने। एक्लै साथमा भने सम्झिने। साथमा भनेको सातमा हुन्छ। त्यसपछि ट्राभल वेबसाइट ट्रिप एडभर्टाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्य सन् 2024मा
पहिलो नम्बरमा पर्न सफल गन्तव्य काठमाडौँ, नेपालको राजधानी। त्यस्तै गरी फोर्ब्सद्वारा सन् 2025मा प्रकाशित विश्वका अरबपतिहरूको सूचीमा नेपालका उद्योगी एवं राजनीतिक विनोद चौधरीको स्थान कति छ? 1729औं स्थानमा रहेको छ। यसरी मैले नेपालको 2025मा विभिन्न इन्डेक्सहरूमा भएको स्थानहरू सजिलो तरिकाबाट सम्झने ट्रिक्सबाट यहाँ राखेको छु। तपाईहरुलाई मन पर्छ भने भिडियो शेयर गरिदिनु होला र यस्तै भिडियो मैले तपाईहरुमाझ ल्याइरहनेछु। अहिलेको लागि भने म बिदा हुन्छु। हस्त, धन्यवाद।